अर्थ मन्त्रालय काङ्ग्रेसको छ र असन्तुष्टि यो बजेटको विशेष गरेर यो विनियोजनको विषयमा अरू पार्टीको होइन काङ्ग्रेसकै सांसदहरूको पनि असन्तुष्टि छ, मेरो पनि असन्तुष्टि छ र अब पार्टीले विप जारी गरिसकेपछि अब हामीले एउटा लाइनमा आउनै पर्छ। तर हामीले यो कुरालाई यो बजेट पास गरिसकेपछि पनि यो आउने वर्षहरूको बजेटमा पनि यो किसिमको भेदभाव नहोस् र सन्तुलित रूपमा बजेटहरू बाँडियोस् र बजेटहरू बाँड्दाखेरि फाइनेन्सियल डिसिप्लिनलाई पनि मेन्टेन गरोस् भन्ने कुरा चाहिँ यो बजेट पास भइसकेपछि पनि पार्टीभित्र पनि पार्टी बाहिर पनि हामीले कुराहरू उठाउँछौँ। होइन अब भ्रष्टाचार कहीँ भएको छ भने, नियमितता कहीँ भएको छ भने त्यसको कारवाही हुनुपर्छ होइन। तर हामीले कुनै दुई चारवटा केसलाई मात्र होइन, अरू त्यस्ता मुद्दाहरू छ भने त्यो फाइलहरू पनि खोल्नु पर्ने हुन्छ। अरू सांसदहरूले पनि मैले पनि धेरै अरू कुरा उठाएको छु, त्यो लडाकुको विषयमा पनि समस्याहरू अहिले देखेको छ र त्यो फाइल पनि खोल्न म प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह पनि गर्न चाहन्छु। ललिता निवासको फाइल खोलेको छ, त्यो ठिकै छ, त्यो कारवाही हुनुपर्छ। मैले भनिहालि भ्रष्टाचारको निम्ति हाम्रो पार्टीभित्र र मेरो धारणा भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ र जिरो टलरेन्स हुनुपर्छ भन्ने कुरोमा क्लियर छ। र अहिले ललिता निवासको मलाई आजको 46 जनाको विषयमा चाहिँ मलाई थाहा छैन, हिजोको चाहिँ हिजो 6 जनाको निम्ति कुर्जी काटेको थियो त्यसको बारे चाहिँ जानकारी छ। त्यसैले यो चाहिँ हिँडै सीमित नहोस्, अरू मुद्दाहरू पनि जहाँ गृहमन्त्री र प्रधानमन्त्रीको आफ्नै पार्टीकाहरूका साथीहरूको पनि नामहरू आएछ, त्यस्ता मुद्दाहरू पनि त्यस्ता यो केसहरू पनि छायामा चाहिँ नपरोस्। सबैको यो हाम्रो मात्र माग होइन, हामी नेपाली जनताकै माग हो, कुनै एउटा पार्टीगत रूपमा मात्र होइन, जो जो जहाँ जहाँ परेको छ, त्यो तपाईँको यो पासपोर्ट प्रकरणको होस्, वाइट बडीको होस्, अथवा तपाईँको यो लडाकुहरूको विषयको होस्, जुन सबै जुन आवश्यक छ त्यो फाइलहरू खोल्नु जरुरी छ, खोले हुन्छ। हामी कोहीसँग डराएको छैन र म त फेरि पनि भन्न चाहन्छु, त्यति मात्र होइन, जो जो साथीहरू सांसदहरू बनेका छन्, जो जो साथीहरू मन्त्री बनेका छन् र उनीहरूको राजनीतिको यात्रा सुरु हुनु अगाडि ती नेताहरूको सम्पत्ति विवरण र अहिले आएर त्यही नेताहरूको सम्पत्ति विवरण पनि खोल्नुपर्छ। म त्यसमा तयार छु, म एक नम्बरबाट सुरु गर्न पनि चाहन्छु र अहिलेका हालका मन्त्रीहरू, पूर्व मन्त्रीहरूलाई पनि म पनि च्यालेन्ज गर्न चाहन्छु। हामी सबै जो जो मन्त्री बनेको छौँ, जो जो सांसद बनेको छौँ, हाम्रो सम्पत्ति विवरण पनि हेरौँ। सांसद हुनु, मन्त्री हुनु अगाडि कसको सम्पत्ति कति थिए, अहिले कसको सम्पत्ति कति थिए त्यो पनि हेरौँ। सायद धेरै कम सांसदहरूको सम्पत्ति विवरण घटेको हुन्छ, घटेको मध्ये सायद मेरो पनि घट्या हो। त्यसैले यो प्रक्रिया, यो तपाईँको केसको फाइलहरू खोल्ने मात्र होइन, सम्पत्ति कसको कति थियो, पदमा आउनु, सत्तामा आउनु, सांसद हुनु, मन्त्री हुनु अगाडि र भइसकेपछि अहिले हाम्रो हालत के छ त्यो पनि हेरौँ। त्यसमा पनि हामी तयार छौँ, काङ्ग्रेस तयार छ। अब यो एउटा कुरा, अब किन यो फाइल खोल्यो, कसरी फाइल खोल्यो मलाई त्यो थाहा छैन, तर फाइल खुल्यो छानबिन हुन लागेको छ, सत्य तथ्य छानबिन होस् होइन, सो तपाईँको गिल्टीलाई पनिस होस्, नट गिल्टीलाई पनिस नहोस् भन्ने हाम्रो धारणा हो। किन खोल्यो मलाई थाहा भएन, तर यो सरकारमा चाहिँ खासै समस्या छैन, सरकारको फेरबदल हुने कुरामा पनि त्यतातिर तपाईँहरू धेरै केन्द्रित नहुनुहोस्। यो सरकार र यो गठबन्धन केही हाम्रो कतिपय चित्त नबुझेको होला, बजेटमा मेरै कतिपय कुरामा चित्त नबुझेको होला, तर सरकारै परिवर्तन हुने परिस्थिति चाहिँ आएको छैन, आउँदा पनि हतपति आउँदैन।